बुहारी त सुतेर बसेको रहेछ, थाक्यो होला। म आफै गएर पकाउनु पर्ला। तिमी उठेको थिएनौ बुहारी, त्यसैले मैले आफै पकाएको ल्याइदेऊ है। हुन्छ आमा, बस्दै गर्नु। उठाउनु भएको भए हुन्थ्यो त आमा, गाह्रो हुने गरी। केही हुँदैन, कहिलेकाहीँ यस्तै त हो। आज त धेरै काम छ मेरो, यति सकाएर लुगा धुन गइहाल्छु। छोरा कहाँ छ त बुहारी? के गर्दैछ नि त्यो? तलै बसिराखेको छ आमा, केही चाहिएको हो र? कति मोबाइल चलाएर बसेको? आज बिदाको दिनमा यसो बुहारीलाई मद्दत गर्दे। हुन्छ आमा, म गरिदिइहाल्छु नि, नरिसाउनु न। ल्याउ म सुकाइदिन्छु। कहाँबाट सम्झिनु भयो नि आज काम गर्दिन? कसले सिकायो भन्नु त? जाउ न तिमी आमासँग बस न, म पकाइहाल्छु नि। तपाईँले सक्नुहुन्छ त अनि पकाउन फेरि? जाउ न, थपक्क गएर बसौँ, आमाले मलाई गाली गर्नुहुन्छ फेरि। ल हामी त सासु बुहारी चिया खान्छौँ है त। ल ल जाऊ, तिम्रो आमासँग गएर बस। छोराले खाना बनाइरहेको छ, कस्तो चाहिँ बनाउने होला है? जस्तो भए पनि खाइदिन्न नि है। हो आमा।